जय गुरु बाबा सेवाली मै जेबी डेमन्डौरक लकी आभर फुला लेख सतरङ्गी सङ्गीतका गुन्द्री विषेटी स्वागत गर्न चाहतु चौधरी अनलाइन टेलिभिजनमा। चौधरी अनलाइन टेलिभिजनमा हाम्रा थारू भाषाक समसामयिक विषयवस्तु लगायत थारू भाषा साहित्य संस्कृति रहन सहन वेशभूषा लगायत मेरमेरिक विषयवस्तुमा बातचित गर्नका लागि हाम्रा थारू कलाकार हुकनसँग थारू पत्रकार हुकनसँग राजनीति कर्मी शिक्षक साहित्यकर्मी लगायत मेरमेरिक विषयवस्तुसँग सम्बन्धित व्यक्तित्व जीव हुकनसँग असँग थारू भाषामा नै हाम्रो बातचित गर्दै आइल बाटी। आज हाम्रो अब यी कर्णाली प्रदेश थारू होमस्टेमा नै बाटी अब यी बेला सुर्खेतके अवस्थामा कह बेला पूर्णिमाके जुन जैसिन कना गीतका म्युजिक भिडियो सुटिङ भर्खर भर्खर ओराइल बा उहाँ कलाकार हुँक्रा अब यी होमस्टेमा आयल बाट मै कलाकार हुँगन कर्णाली प्रदेश थारू होमस्टेमा स्वागत गर्न चाहटु व उहाँ हुँगनसँग थोर चाहिँ बातचित गर जाइति बाटो। अब यी पूर्णिमाके जुन जैसिन कना म्युजिक भिडियो मन अभिनय कै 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 कैख सेखन अब कलाकारजी हुँक्र अब मोर आगा उपस्थित हुल बाट मै उहाँको स्वागत गर्न चाहटु। दिवसजी नमस्कार। नमस्कार दिपाजी पनि छन् राम राम दिवसजी कहाँ भा हालचाल? एकदम ठिक भएको छ। अब यो होमस्टेमा बाटेको फेरि रमाइलो भयो। सुर्खेतको बसाइ कैसी रहल भयो? अब एकदम मजा छ, चिसो चिसो एकदम जुर जुर समय मना जेहोस् एकदमै रमाइलो गरिक सुटिङ गरिक ल्याइ यहाँसँग एकदमै मजा साथ दिएला सपोर्ट गर्ला। आज ऊ सुटिङ गराएको हाम्रो जयनाथ पलानु भएको छ, जेहोस् आसेको चाहिँ हजुरको तिनीहरू होमस्टेमा आएको हजुर महिना अलिक आँखाको बाट बुझ्नुहोस् मन मन लागल दिवस सर आफ्नो बाल्यकाल कसरी रह कसैको बिताल सर? बाल्यकालमा मै त अब रमाइलो नै रहेको पर पहिला चाहिँ डान्स चटपटेर हुँ नै हजुर पहिला चाहिँ डान्स वान्स गर्न हेरभर नाच्न गइना गइना र नै नाच्न हेरी हेरभर डान्स वान्स भोज विवाहमा जाँदा नाच्न जहाँ गिला सेपे छेगरी ओगरी चढाइ गिला सेपे छोटमा छुट्टी दिन छेगरी चढाइदिएको कुरा नै उहाँ जाके फेरि एकदम गीत गइना रुखमा बैठके कस्तो कर गिल हेरी यस्तो कट गर अब कसिक नाच छुइँ कसिक कर छुइँ यसरी लाइनमा कसिक गाइ छुइँ कहिके जे होस् सोचौँ अब जे होस् वस्तो कति कति अब धेरै ठाउँ सङ्घर्ष कहिके एकदमै सङ्घर्ष जस्तो यी मोडेलकै क्षेत्रमा अब यी बेला आफ्नो बहुत ढोर्नको चर्चा कमा सिक्ला बाटी राष्ट्रिय कलाकार कलाकार बन्से बनिसकेको बाटी यी क्षेत्रमा आइला आफ्नो आफ्नो के के सहयोग पहिले अर्थात् प्रेरणा कसरी मिलल? यी ठाउँमा आइलामै सबसे पहिला त हजुर अब म एकदमै यमै गाउँले अवस्थामा नाच फाँस गर्न त उही खास रहनु त हाम्रो चाहिँ अवसरमा हिँड्न सुरुमा चाहिँ हाम्रो यी बहादुर भइरहेको दाजु थियो बहादुर भइरागी डक्टर रागी हाम्रा राजकुमार श्रेष्ठ र डाइरेक्टर अनि बिरु चौधरी बिर ट्रेनिङ कना गुलरिया के एउटा ट्र्याक्टरको स्वरूपमा उहाँ थियो उहाँ दाजु कसै त हामी यस्तो प्रेरणा पाइनु अब सहयोग गर्ल उहाँको अब सङ्घर्ष त खुद आफ्नै करेक्ट परल तर चाहिँ डगर चाहिँ देखाडेर काम पर्ल उहाँको। सबसे पहिला आफ्नो म्युजिक भिडियो खेलेला कुन गीत कुन गीतमा म्युजिक भिडियो खेल्नु? मैले सबसे पहिला त भोजपुरी गर्नु हजुर भोजपुरी सुरु गर्नु अनि थारू गीतमा थारू गीतमा जस्तो चाहिँ कि कहाँ सेलो बन्डी दिकन तपाईँ एकदमै डङ्गेल रहँ सर ख्याल ख्याल रहँ तपाईँ हिरो हिरोइन हाम्रो हिरोइनजी त हाँसली वस्तोको कति चलाइदिनु सर यी क्षेत्रमा न काम गरेर आइल बेला कबु कहाँ डुब्र पर्था घर परेमा चाहिँ कसरी मेरो सपोर्ट मिलल भएको छ? अब हाम्रो एक पेसै नै बनि गेल सर पहिला पहिला त अब घर चाहिँ बाहिर गिलमा डान्से अब यहाँ मात्रै ठुलो कहाँ ठुलो कुरा पढाइ छोड्न अब कहाँ गर्न नै यहाँ मात्रै कुरा काम गरेट कि नै गरेट कि घरमा नै गराइट जब मार भिडियो निस्क भिरल तब जस्तो उहाँ फेरि लाग्यो कि अब यी यही लाइनमा लाग्यो कि पठेसी चाहिँ निरन्तर मैले डेटी रहनु अब चाहिँ एकदम कौन उचा निर सर म यहाँ बस कतरा दिन पर्छ यहाँ हो अत्र ठाउँ हुँ बस घर हाम्रो नै त कबु घर भेट बैठाने मिलत सर कबु कहाँ गरी कबु फुटबल कबु कहाँ कबु अस्तो हुन्छ हाम्रा चाहिँ अस्तो चलल भएको छ एकदमै जस्तो आफ्नो यी गीतका म्युजिक भिडियोमा के अभिनय कति कि जस्तो यी थारू समुदायकै बस्ती रहेको ठाउँमा मेला महोत्सव लाग्छ उहाँ चाहिँ कतिको अफर आइथ छ? आइट सर अफर एकदम अफर आइट त फेरि मै पराइ जस्तो मर एकदम उचाकन मर खास गरी पेसाकन मर कलाकार कलाकारिता क्षेत्र हो मै खास पर्दा मन डेट पर्न मन यहाँ मिलाएको चाहिँ मजा मजा प्रोग्राम यसलाई चाहिँ प्रोग्राम कसिन खालको हो प्रोग्राम चलियो मनी कसिनबाट अब आयोजक कसिनमा नै आयोजक सबको चाहिँ बुझके चाहिँ बल्ल जिठो नै टन्नै घटना नै जिठो बनाएको प्रोग्राम बहुत कम जिठो दिनाट जाइठो अवसर नै लाग्ने अवसर आए तर चाहिँ
यो शूटिंग के होर्से टाइम नै मिल्के मै प्राइभेट ट्रक नै रहेछ गीत भने बिजी भयो गीतमै बिजी भयो हजुर अब पूर्णिमा के जुन जैसिन कना सुखेत मसे निकल गीत न म्युजिक भिडियो मन ख्याल यहाँ अहिले आफ्नो र शूटिंग गर्ने कि शूटिंग गरे बेला के अनुभव कसरी भयो अनुभव कहबे फिर सर एकदमै नयाँ ग्रुप से काम करगेल नै गाह्रो सजिलो कसरी गाह्रो त नै भेल सर उसमें गाह्रो नै भेल अब कलाकार जान्छ अभी हमार दिपाजी जान्छ नयाँ होइले गर्छ उहाँ पनि जान्छ क्यामेरा के एंगल ठानी रह क्यामेरा आगे कसिकन बनाओ नै कसिकन अपन एक्सप्रेसन देना उ ठानी रह जान्छ गाह्रो गाह्रो से भेल रह तैपनि हमरा मैनेज कर लिखक पड़ल वो हमारे नए नए अब पुराने संग्रह नहीं तो जहाँ समय यहाँ हमारे बेडन जी रही उसको जाके हमारी निर्मल सर ढेर जो संग्रह रही हमारी राजू सर रामचंद्र सर विशेष के तुम्हें रामचंद्र सर की धन्यवाद देना चाहते हूँ वहाँ उधर माया करके नई नई गीत हम बोला जा रहे अब अवसर दे वहाँ पर वहाँ होकर मैं सबसे पहले तो धन्यवाद देना चाहता हूँ और जाके रमाइलो काम कर एकदम रमाइलो ग्रुप एकदम रमाइलो फुल्ली इन्जॉय वाला हमला हेरी हम सुर्खेत के कौन कौन ठाव जाकर शूटिंग करनी मैं ये जो ठाव के नाम से याद नहीं सर ये हमारे ये निकास करना ठाव हिले ठो नहीं तो सो हमारी ये होम स्टे में करना पड़ सके होम स्टे में कर ली तो सो जाके लाटी को ये काली माटी कर ली तो सो जाके कहाँ कहाँ वस्ता वस्ता ये जो वस्ता कर ली कपल मजा मजा ठाव हुआ शूटिंग एकदम जे हो एक ठो कफै कायल भएको छ सर मै पाँच वर्ष बिल्न चाहन्छु आफ्नो म्युजिक भिडियो हेर बेला विवशजी जुन जुन गीतमा मोडल गर्नबाट उनलाई चाहिँ कोनो कोनो म्युजिक भिडियोमा थारू संस्कृति झल झल झल्कना मिरिक नियाल हो बिल्कुलै फरक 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 किसिमके ड्रेस घालखा फरक किसिमके अभिनय पनि गर्नबाट गीत एक मोर चाहिँ हाउभाउ अर्थात् कहाँको छ हाम्रो संस्कृति अलिक फरक मेरी फोर गिल्कना आरो लाग्यो कसरी मै वहाँ कन के उच्च भी एकदम सम्मान करतु मै का हो कल से हमारा म्यूजिक वीडियो का ना अब सबको हमारे एकमेक म्यूजिक वीडियो नहीं रहा मनी हमारा पूरा इंडस्ट्री कहाँ कहाँ गई रही हमारा ठारू कहे पास पड़ना अब हमारा कना हेरी इट्टा हुई थी हमारा साँता जस्ता रही इट्टा हमारा जस्ता तो बन गई नहीं गायक की तो उमेर की गीत नहीं गाती रचना कला रचनाकार उमेर की गीत नहीं गाती कल से तो हमारा जस्तों वहाँ कर गीत नहीं हमारा वस्त कर भी जस्ते कि एकदमै डान्सिङ प्रिपेयर्ड के गीत बा जस्तो कि अब वस्तो खालको गीत बाको लागि चाहिँ हाम्रो ओहो गसिन गीतमा हाम्रो भेगवा लगाएको थियो नि नै जस्तो खालको गीत बा त हाम्रो सबको मन एकदम फरक फरक दिन जरुरी भयो साथमा आफ्नो कल्चर फेरि जोगिन जरुरी भयो तर सँगसँग चाहिँ हाम्रो नयाँपन फेरि लिन जरुरी भएको छ जस्तो गीतको कथावस्तुले एकदम एकदम आजकल हाम्रो युवा पुस्ता लवन्दा लवन्दी सर विवश विवश कना हिरो जस्तै गीत मन मोडेल कर्लबाट विवश हना त हिरोइनकै कृष्ण हुइट कैखन लेख्नु कता काखर हो सर बहुत करा क्वेशन कहिले लिगत कृष्ण कहि कृष्णै मानि न अब जस्तै कि काम ज्यादा हाम्रो काम ज्यादा आइट सर नै अब हिरोइनसँग ज्यादा काम आइट हिरोइन से अब गाना ज्यादा जो आइट कल से ज्यादा काम निकलत गाना फिर ज्यादा निकलत नहीं अब कृष्ण तो वही संग फिर अब उसे ना उही ना नहीं मजा नहीं होता हमारे लेख पर अब जैसे कि मैं प्रत्येक जहाँसम मोर विचार में प्रत्येक ठाव के कलाकार में नया डर लगता अभी समय में नया नया कलाकार तरफ वापस वो हमारे से अपना हो कि हमारा कागजी कल से नेपाल के पश्चिम क्षेत्र में जहाँ जहाँ थारू बस्ती बा वहाँ से अपना लौ कलाकार जन्म देना अर्थात उत्पादन करना क्षेत्र में फिर एकदम लागल बाकी अपना उत्पादन कर उत्पादन करना म अपना महत्वपूर्ण भूमिका रहन बा वहाँ लगी अपना होना ध्यान धन्यवाद दिए चाहूँ एक ठो कहाँ कथा कल से हमारे समुदाय के मन युवा युवा पुस्ता होता दिवस जी कल्चरल गीत में ले से फे हमी चाहे लव सॉन्ग में चाहे धेर चाहिए अभिनय कर लगा तो कहाँ खर हुईटिन कह पुष्ट का कहाँ खर हो सर यसिन हिल सर हाम्रो गीत हाम्रो मागनी सेकबो नै उहाँ सिङ्गर उपर अपने जो कठै कि सर अब महर गीत आइसन आइल भयो कल्चर सङ्ग अब एकठो कल्चर सङ्ग लेप उच लागल लग्गा लागल कला से हेरी लग्ती रहेर लग्गा हेरी देती रहेर लग्गा अब एकठो गीतदेखि सर हाम्रो गीत अस्ट खालको बना देख परल नि उहाँ मेरो खेल देख परल कथा अब हाम्रो चाहिँ गाना रोज्न हाम्रो रुचा नि हो तर गाना चाहिँ हाम्रो कहीँ क्वालिटी चाहिँ हेर्थे कसरी कहाँ बनल गाना हो कहाँ रेकर्डिङ भएको गाना हो नि ओम्न भर पर दोस्रो चाहिँ कि मैले चाहिँ पहिला सुरुमा त गाना कौन गाएको हो गाना कहाँ रेकर्डिङ मिलक हो गाना कुचा कहाँ बा एकर कहाँ माग्दा गाना नै ऊ मेरो प्रायसो मैले हेरके खास काम गर्थौँ अनि लभ सङ प्रायसो आजकल म जे हेर लभ सङ चाहिँ धेरै आइसक म मार्छु कि उहाँको दर्शनतिर वस्तुमा उइसकेको सोच सोच नै गर्छु चाहन्छु थ्याङ्क यू
अब यी होमस्टेमा चाहिँ यी फेरा हुन्छ सर पहिला देख्ला म पहिला देख्ला त सर तिन चार फेरा हुन्छ परल एक ठो बैसिक आकारलाको सुटिङ गर्ने एकदमै चल लुगी एकदम मजा तरल जस यहाँ फेरि होमस्टेको एकदम साथ सपोर्ट हाम्रो ढेर मिलल र अब अघि फेरि दोस्रो चोटि फेयर गर्ली कि फेरि यहाँ अघि बा ऊ एकदम मजा सिन मिल्वा नाइट सिन गर्ली उहाँ फेरि एकदम आफ्नो पनि एकदम विशेष भूमिका रह्यो एकदम एकदम हेल्प गरिरहे जस म तिन चाहिँ जति भिडियो गाउँ अब होमस्टेमा आफ्नो आइटी त थिए हामीले होमस्टेमा कसरी बनाइ परिकन जेसिन लाग सुझाव सल्लाह सुझाव सल्लाह कहाँ चाहिँ फेरि हामी अब फुल उचा सपोटा भइगेल बाहरू पनि के मर विचारमा चाहिँ अब कहाँ हो कसलाई जस्तै कि थारू चित्र राख्ने थारू चित्र सुप्प मन जाउँ चित्र बनाएर राखेर नि विभिन्न जनावरको चित्र भयो ओसिन ओसिन भयो जस्तै कि धर्चिया गोन्ड्री धर ओसिन ओसिन गोन्ड्री टक्क टक्क एकदम सजाएको धर्मी अरू मजा हेर्न लागत अरू त अब नौ पनि एकदमै मजा भयो जे होस् अन्त सिके जे होस् फरक बाहिरी यी जाउँ घरकी बनाएर त एकदम मजा लागत नि होइन एकदम मजा खानपिन फेरि एकदम मजा लाग्यो धन्यवाद मैगर बातचित पटेली आगामी दिनमा अपना असाहक मोडलिङ मोडेलको क्षेत्रमा अस्ता अपना पहिला अपना यी क्षेत्र हामी नै आगो आगो बढ्दै जाओस् सुका पोहोरसे थिए नहोस् हामी चर्चा कमैला बाटी यी सबै ध्यान चर्चा कमैबिकन हाम्रा आशा वा विश्वास लिएर बाटी घटना प्रगति के पहिला निरन्तर आगो बढ्दै रहोस् भविष्यत तत्पोसे उसमा पूर्णिमाके जुन चाहिँ सिन गीतके जुन टिमबाट उहाँको तत्पोसे आफ्नो धन्यवाद दिन चाहन्छु हो आफ्नै सोचे बातचित अब हाम्रो भर्खरै पूर्णिमाके जुन चाहिँ सिनकन गीत मलाई मोडलको क्षेत्रमा पहिलो फेरा वर्ग आगो बढाइदा बाटी बाबु दिपा दिपा चौधरी दिपा नानु यी म्युजिक भिडियो मलाई ख्याल भेला कसरी अनुभव गर्ला कसरी लाग्यो मैले सुरुमा कसरी अर्कै डर लागेको छ कर अलिक खेल्दिनँ आपसे आगामी दिनमा फेरि अस्तो फ्यान्सी म्युजिक यस्तोको म्युजिक भिडियो मलाई ख्याल आउँछ बढिया चाहिँ ख्याल सिकाल सिक्नु डर त नि लाग्छ अनि घर चाहिँ सपोर्ट बाँकी नभए कसरी भयो अवस्था जस्तै पूर्णिमाके जुन चाहिँ सिनकन म्युजिक भिडियो मलाई खेल्लो घरमा चाहिँ सपोर्ट बाँकी नै सहयोग मम्मी बाबा अनि माइजू बाबा आगामी दिन मन फेन्से कमाउँदैन हाम्रो म्युजिक भिडियो मलाई खेल आदेऊ त्यहाँदेखि कहिले त खेल्नु किन मन बा उहाँको लागि त कुछ सिक अभिनय कलासम्म त सिक पर्न हुन्छ अनि कहाँ गर्न कसरी गर्न भविष्यमा कहाँ गर्न सोच भन्नु होला अनि जस्तो अब दिपा नानु त पहिलो फेरा चाहिँ बिल्कुलै लौ कलाकार विवशजी कलेक्टर अब राष्ट्रिय कलाकार अब चर्चित कलाकार सर गन्ना हो कला चाहिँ अबसम्म कै ठुलो गीत मलाई म्युजिक भिडियोमा अभिनय कहिलेसम्म सर अब गन्ना ओसिन त पछि एकपल्ट बटाइ नै सिक्दैछु सर अब घन्टे नै ओसिन घन्टे नै लगेर हुनु सिका जस धेरै पुग्यो सर जस्ता सर आफ्नो यी लौ कलाकार दिपा नानु जैसिन लौ कलाकार सिक्ने उहाँको कहाँ चाहिँ सुझाव सल्लाह दिएको छ मैले सुझाव सल्लाह कहाँ देव कला सिवाउँ पनि जे होस् काम गरेर बेर हटबाट नि परल नै अनि जस्तो कि नयाँ कलाकार बाटो कला चाहिँ कुछ कुछ हल्का फल्का कुछ ज्ञान चाहिँ लेके आएको परल एकदमै केही खेलेर पनि केही नै आएको परल गाह्रो रहेर सुरु सुरुमा क्यामेरा गएको नि क्यामेरा सबै एकल ठानेर अनि डान्स चाहिँ आफ्नो एकदम कुछ प्र्याक्टिस केही के आएको परल ओ चाहन्छु ओदा कि हारेस नि खाएको पर्छ काम गर्न सुरु सुरुमा बहुत गाह्रो रहेर सबको डान्स हेरिया मनिकै कसरी नि जान्थ्यो सिन गर्दाखेरि के नै जब क्यामेरा गएको जब पर्छ मनी त बल्ल ठाउँ दिने गाह्रो रहेर त्यो क्यामेरा गएको गर्न ऊ मार चाहिँ हरेक चाहिँ नाखायो विवशजीके सुझाव सल्लाह फेरि आत्मसात कति आगामी दिनमा दिपा नानुके यी मोडेलके क्षेत्रमा निरन्तर चाहिँ प्रग आग बढ्दै रहोस् सफलताके त्यस क्षेत्रमा पुगोस् ओसँग पूर्णिमाके जुन चाहिँ सिनकना गीतमा जुन मोडेल कर्लबाट उहाँ बनक सुर्खेत जिल्लामा सुटिङ हुल बा
यी म्युजिक भिडियो एकदमै चर्चाकै शिखरमा पुगोस् भन्ने आशा हो अपेक्षा यति आज यी मै बातचित गरेनु दिवसजी वा दिपा नानी हुन्छ नि उहाँ पनि चाहिँ धेरै नै धन्यवाद दिन चाहन्छु होमस्टे तर्फबाट उसँग चौधरी अनलाइन टेलिभिजनको तर्फबाट आदरणीय दर्शक महानुभाव अप्नाउँ चौधरी अनलाइन टेलिभिजन निरन्तर रूपमा नै हेर्दै थारू भाषक समसामयिक विषयवस्तु बन्न हाम्रो बातचित गर्दै आयो बाटी असँग लौवा बातचित लेखन फेन्सी औरडी नै ऐन नै बाटी आजको लागि भर मै प्रस्तुता जेबी देवन नवराथे वेल बटार हुइटु चौधरी अनलाइन टेलिभिजन हन लाइक कमेन्ट सब्सक्राइब गरेर जिन भुलै बिकटी आफको लागि वेल्टर हुन अनुमति मागतु राम राम सबको जन राम राम मै कलाकार विवेक चौधरी अब आफ्नो कुरा हेर्दै बाटी चौधरी अनलाइन टिभी ओ यी चौधरी अनलाइन टिभी अब सबको थारूनको कला संस्कृति झल्केन एकदम काम गर्दै आइटीबाट उहाँकन ढेर से ढेर धन्यवाद ओ यी च्यानल नपाउँ सबको माया कहिके लाइक कमेन्ट सेयर ओ सब्सक्राइब गर्न नबिसरा टिभी धन्यवाद।